256 अघि हाम्रो पनि दुनियाँमा 250 नै लेखेको भनेपछि यो पोइन्ट राम्रो हुन्छ यो भयो नि म्यानेज आप आइए सिक्किममा हुन्छ तर आउँछ कता थाहा छैन मेरो आउँदैछ आउँदैछ तिमी त्यहीँ बस्ने गरेर आउँदैछ तल्लो क्षेत्रमा होइन यो तपाईँको नि यो पोइन्टदेखि तल जुन चाहिँ हामीले बाँस गरेको पोइन्ट छ नि त्यो पोइन्टदेखि यता चाहिँ यो ओके काकाको जमिन परेन सुबा यो त काकाको हुन्छ यता कि हजुर यहाँदेखि यता यहाँ सुरु हो त्यसले गर्दाखेरि अब यहाँदेखि चाहिँ बाँस त यता गाड्नु भयो नि बाँस बाटोदेखि यता गाड्नु भएको छ नि त बाँस त बाटोको यता गाड्नु भएको छ नि त तपाईँले बाँस यता चाहिँ 26 मिटरको ग्याप भन्नु हामीले यो पोइन्टदेखि यहाँसम्म यो ग्याप चाहिँ 26 मिटर छ होइन 26 चाहिँ हामीले यहाँनिर चाहिँ बाँस लगाएको छौँ नि त यहाँबाट सिधा गयो नि त यहाँबाट सिधा चाहिँ यहाँ माथि होइन भन्नुको मतलब चाहिँ तपाईँको बाँस गाडीको देखि चाहिँ पऱ्यो बाँस गाडी त्यहाँदेखि यता झोडीपट्टि चाहिँ पऱ्यो राम्रो उनीहरूले चाहिँ फेन्सिङ चाहिँ तपाईँको यताबाट गरेको छ नि त 26 फिटदेखि नै गरिदिएको छ र यो च्यानल हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई मेरो आन्तरिक हृदयबाट नै म न्यानो अभिवादन टक्राउन चाहन्छु र म जितेन राई है यो जुन रङ्गनेट चिया बगान जिएसएसको म तपाईँको चिफ एडभाइजर हो है र आज हिजो हाम्रो अनसन उठ्यो है जुन भित्र अधिकारको जुन 9 पोइन्ट एजेन्डाको जुन हाम्रो डिमान्ड लिएर हामीले सुनवाई भएको छैन भनेर जुन अनसन गरेको थियो है त्यो उठायो र आज हाम्रो फर्स्ट के थियो भन्दाखेरि तपाईँको डिमार्केसन हुनुपर्छ मान्छेलाई थाहा थिएन कि कुन जमिन पर्दैछ कसको घर पर्दैछ भन्ने कुरोहरू थियो र डिपार्टमेन्टबाट चाहिँ को आइदिनु भयो भन्दाखेरि मन्जु स्याङदेन है उहाँ चाहिँ डिएलएलआरओ हुँदो रहेछ नेडुप शेर्पा उहाँ चाहिँ आरओ हुनुहुँदो रहेछ रिङचेन डुप्पा उहाँ चाहिँ आरआई हुनुहुँदो रहेछ र निर्मल प्रधान उहाँ चाहिँ अमिन अनि शैलेन्द्र विश्व चाहिँ ड्राफ्टमेन हामी गाउँको पक्षबाट सम्पूर्ण गाउँलेवासी नै थियौँ र उहाँको त्यो कन्ट्री क्लबको पक्षबाट पनि उहाँहरू आउनुभयो है पुलिस प्रशासन यहाँ पनि थियो है र आज हामीले डिमार्केसन गर्दाखेरि चाहिँ है लिमिटेसन कहाँदेखि कहाँ पर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो भित्र चाहिँ के छ भन्दाखेरि दुईवटा घर टिपरेको छ है श्री वाङ्गेल लामा अनि सुनिल राईको चाहिँ घरेटी नै परेको छ साथसाथै नै यहाँ उहिले ब्रिटिसकालीनदेखि नै जुन हाम्रो जङ्गललाई स्याहारेर है जङ्गलहरू छ त्यहाँनिर त्यो चाहिँ कसको कसको भन्दा मणिकुमार गुरुङको है तपाईँको सुदेश राईको अनि हाम्रो साङ्गे तामाङको चाहिँ ल्यान्ड परेको चाहिँ हामीले थाहा पायौँ नमस्कार म रोशन लामा गाउँको सङ्घको प्रेसिडेन्ट हाम्रो जुन 15 दिनको अनसन थियो हिजो हामीले समाप्त भयो त्यसमा जति पनि हामीले साथ दिनुभएको थियो उहाँहरूलाई मेरो मेरो धन्यवाद प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु र मेन गरी चाहिँ हामीलाई के भयो भन्दा चाहिँ हामीले जुन अनसन उठायौँ उठाउनुको कारण चाहिँ जति पनि हाम्रो थियो नबुझे मागहरू थियो कतिवटा गाउँको यो जुन चाहिँ थियो त्यसलाई भोलिको मिटिङमा सबै गरिदिन्छु भनेर डिएम साहबले आश्वासन दिनुभएको त्यसले गर्दा चाहिँ हामीले यो अनसन उठाउनु पऱ्यो साथै भोलिको 20 तारिकको मिटिङमा चाहिँ हामीलाई यत्रो दुःख गरेर उहाँले ज्यानको बाजी लाएर चाहिँ एडवर्डज्यूले चाहिँ यहाँ जुन चाहिँ अनसन अमरण अनसन बसिदिनु भयो उहाँलाई पनि अब यत्रो गरिदिनु भयो त्यो मिटिङमा उहाँलाई एटेन्ड गर्नुपर्छ भन्ने हेतुले पनि यो अनसन चाहिँ उठाएको किनभने
हेर्नुहोस् रङ्गनीत रङ्गनीतको जुन गरिमा छ, जुन रङ्गनीतवासीलाई पिसिएको थियो, थिचिएको थियो, आज सर्लङ्गै देख्नुहुँदैछ सबैले नै। तर मेन गरी चाहिँ के हुन्छ भने हामी कुनै पार्टीसँग दोषारोपण गर्दैनौँ पनि, कुनै पार्टीलाई हामीले तपाईँलाई हामी सघाउँछौँ पनि भनेको छैनौँ, हामी तपाईँलाई सघाउँदिनौँ भनेको छैनौँ। तर सलिड रङ्गनीत गाउँदर सम्मेलन चाहिँ अलग अलग पार्टी बसेर भए पनि हामी समाजको ब्यानरमा चाहिँ सब गर्न चाहन्छौँ, किनभने धेरै देखियो यहाँ धेरै पार्टीहरू हुँदाखेरि यहाँ कुनै किसिमको झैझगडा हुन्छ भनेर नै पार्टीको बाहेक चाहिँ हामी समाज अगाडि आएको। र जुन कुरो कुरामा कुरा आउँदै आउँछै आउँछ, तर जुन सामाजिक बहिष्कार गर्यो भन्ने कुरोमा धेरै जग्गाबाट दिदीबहिनीहरू बोल्नु हुँदैछ, तर आफ्नो घरलाई आफ्नो गाउँको समाजलाई हेरे नहेरिकन अर्का गाउँको समाजलाई औला उठाउनु चाहिँ अलिक गाह्रै पर्छ। हेर्नुहोस् 1948 गाउँको सम्मेलन, योभन्दा अगाडि धेरै मान्छेहरूले चलायो समाज के कस्तो थियो, तर अहिले हामीले यो इन्टरनेटको जमानामा कसरी चलाउनु पर्ने त्यो अनुसार नै हामी चलाउनु खोज्दैछौँ। हामीले उहाँहरूलाई बहिष्कार गरेका छैनौँ, उनीहरूको गल्तीले गर्दा समाजको सदस्य पनि खारिज गर्दैछौँ। यो राम्रो कुरा बुझेर मात्रै बोल्नुपर्छ तपाईँहरू पनि।